नमस्कार, न्यूज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। सडक स्तर उन्नति भइरहेको अर्मला बिसौनी घार्मी आलुबारी अम्बेश्वर ग्रामीण सडकको वडाध्यक्ष सहितको टोलीले अनुगमन गरेको छ। 14 किलोमिटर लामो सडकको हाल अमलाबासिनीदेखि आलुबारीसम्मको सडक खण्डमा स्तर उन्नतिको क्रममा भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष शोभा मोहन पौडेलको नेतृत्वमा गएको टोलीले निर्माण भइरहेको सडकको निरीक्षण गर्नुका साथै निर्माण कार्य विषयमा कामदारसँग जानकारी लिएको सडक उपभोक्ता समितिका सचिव डिलीराम पौडेलले जानकारी दिनुभएको छ। सडकमा पहिलो चरणको कार्य अन्तर्गत अहिले बाल निर्माण ग्याबिन पक्की नाला निर्माणको काम भइरहेको छ। यो काम सकिने बित्तिकै संवेदनशील क्षेत्रमा ढलान र अन्यमा कालो पत्रे गरिने सचिव पौडेलले बताउनुभयो। सडक स्तर उन्नतिको ठेक्का पाएको कम्पनी हेम जेम्स आरएले हाल तीव्र गतिमा काम गरिरहेको र आगामी असार मसान्तसम्म पूर्वाधार सहितको 2 किलोमिटर सडक निर्माण सम्पन्न गर्ने बताइएको छ। अनुगमन टोलीमा वडा अध्यक्ष पौडेल सहित टोल विकास संस्थाका कृष्ण बहादुर पाण्डे, रामचन्द्र केसी, तिलक केसी, खिम बिक, खिम बहादुर केसी, सामुदायिक वनका अध्यक्ष हरि बरुबवाल र उपभोक्ता समितिका सचिव डिलीराम पौडेल सहभागी हुनुहुन्थ्यो। काम सुरु भएसँगै यस सडक हुँदै सञ्चालनमा आएका यातायातका साधन राम्चे हुँदै आवाजावत गरेका छन्। सडक स्तर उन्नतिसँगै कालो पत्रे हुने भएपछि त्यस क्षेत्रका बासिन्दा हर्षित भएका छन्। उक्त सडकबाट पोखरा 19 घार्मी, पोखरा 16 कुरेचौर, हरिपाउ, आलुबारी र अम्बेश्वरीका जनता लाभान्वित हुनेछन्। हवस् त, न्यूज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्यूजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।